Guys, I am here in London Bridge. See the people. Hi, Mary. Right? Happy New Year. Happy New Year. Happy New Year. Thank you, Ben. Big 2026, big moves. Get rich. Come on, get rich. Get rich. Oh, Get the money. Thank you very much. Thank you very much, sir. Go for it. Thank you. Happy New Year. Happy New Year. Happy New Year, Babu. भैया Hi guys, I am here in London Bridge. So just circling the video, yeah. ये लंदन ब्रिज में न्यू ईयर का जो जश्न हो रहा है, हैप्पी न्यू ईयर सा, हैप्पी न्यू ईयर चल रहा है सब. देखिए आपके लिए हैप्पी न्यू ईयर का जश्न. London Bridge return. अभी मैं लंदन ब्रिज के ऊपर जा रहा हूँ, जहाँ पे मैं आपको दिखाऊंगा सारा सिनारियो क्या चल रहा है और क्या नहीं, है ना. नए साल के लिए जो यहाँ पे जश्न हो रहा है, सब लोग मज़े कर रहे हैं. हम मैंने भी सोचा थोड़ा सा आके अपन भी देख लेते हैं क्या है यहाँ का माहौल, जो कि अच्छा लगा, मज़ा आया, है ना. अभी हम लोग ग्रीन पार्क में थे और अभी जस्ट मैं यहाँ आया हूँ लंदन ब्रिज में. देखिए आपके लिए ये तो नेपाल को झंडा था. गुड मॉर्निंग. हैप्पी न्यू ईयर. गुड मॉर्निंग. दिन नमस्ते. भिडियो लगाऊँ. हैप्पी न्यू ईयर. नेपाल को झंडा देखेर आएको. एक्सिलेन्ट. हजुरहरूको के छ, झाँकी छ यहाँ? होइन, हामी चाहिँ पार्टिसिपेट गर्नु आएको. भेरी गुड. लास्ट इयर चाहिँ थियो, यसपालि चाहिँ छैन. ओके ओके ओके. हाम्रो साथीहरू हुँदैछ. ए ओके, ग्रेट ग्रेट ग्रेट. हाम्रो आमालाई देखेको छु मैले. नमस्ते आमा. हजुर तयार यहाँ आउनु मिल्छ? मिल्छ. आमा नमस्ते, चिन्नुभयो? पार्कमा बिहान हजुर मसँगै एक्सर्साइज गर्ने.
आरामै हुनुहुन्छ म कस्तो लकी कि हजुरले भेटाएँ म त यहाँ काममा आएको थिएँ त्यो सबै देखेँ यहाँ त्यसपछि मैले त हेर्छु भनेर आएको म हजुरको भिडियो लिँदैछु नचिनेको बाबु मन त है चिन्नु भएन है अब बिहानमा अलग अलग हुन्छ नि आरामै हुनुहुन्छ ह्याप्पी न्यु इयर चिनेन हेऱ्यो गुप्प भएर ह्याप्पी न्यु इयर हजुरलाई है होस् बाबु मैले ह्याप्पी न्यु इयर बाबु ल हजुरसँग भिडियो एउटा लगेँ मैले थ्याङ्क यू आमा होस् बाबु थ्याङ्क यू भेरी मच त्यसरी Thank खुसी you, लाग्यो है। बाबु होस् बाबु यो बारनेटको 20वटा ग्रुप छ अरे अनि 100 जना मात्रै अरे यो बारनेटको भाग 100 जना अरे अनि 5वटा ग्रुपलाई के अरे 20वटा ग्रुपलाई भाग गर्दाखेरि 5 जना ए 5 जना मध्ये हाम्रो ग्रुपमा 5 जना ए भनेर त्यसो भनेर अहिले त पढ्दा धेरैजना आयो हामी बाटो गाउँदैछ है अहिले त त्यो उसहरूलाई कन्सेलर के त्यो उसहरूलाई मेयरहरूले खाजा साजा खुवाउँदाखेरि अन्त धेरै बचेर खान्छ हुने होला नि ठिकै ठिकै थ्याङ्क यू आमा त्यो लगाएको छ सबै पोस्ट गर्छु है बन्टोक कोसमा हाल्छु है थ्याङ्क यू थ्याङ्क यू नमस्ते दिदी थ्याङ्क यू भेरी मच नेपालको झन्डा प्राउड अफ म पनि नेपाली हो म काम गर्छु पत्रकार होइन म त यस्तै सिम्पल ब्लगरै हो मम्मी र म त हामी त्यहाँ के भन्छन् पार्कमा मर्निङ वाक गर्छु नि हजुर बन्टोक उसमा हो बन्टोकमा हाम्रो कम्युनिटी छ कम्युनिटी सर थाहा छ मलाई म त बस्दै थियो त्यहाँ अलिक अप्ठ्यारो छ म भर्खरै आएको 3 वर्ष जति भयो मलाई आएको यहाँ अनि त्यो म जहाँ बस्छु नि उहाँको दाइ र मसँगै एक ठाउँ काम गर्छौँ त्यस कारणले त्यो कम्युनिटीको जति पनि कार्यक्रम छ नि उहाँ चाहिँ अटेन्ड गर्नु चाहिँ म जान पाउँदिनँ नाम के हो त्यो दाइको हजुरको मुरारी थापा हुनुहुन्छ नि तर म चाहिँ उहाँको दाइकोमा बस्छु विष्णु दाइकोमा फोटो हान्नु न एउटा के हो हजुर दिदी प्लिज ल हजुरकैबाट हानेर ल म सेल्फी हान्न मिल्छ हाम्रो हुँदै ए ओके ओके मुरा दाइ पनि आउनु भएको थियो क्या हाम्रो यसपालि छोरीजना थियो आमाको डान्स त ठिक छ दिदी थ्याङ्क यू भेरी मच बहुत खुसी लाग्यो हजुरसँग all the cars are here see सानो सानो कारहरू छ कि यहाँ न्यू ईयर की तैयारी गाइस 3 o'clock भी आना पड़ेगा लगता है 3 बजे पे म चाहिँ यहाँ चाहिँ डिल जानु थियो नि त डिल जाँदै बाटोमा मैले एउटा यो परेड भएको देखेँ होइन मेरो रेस्टुरेन्ट पनि काम गर्ने रेस्टुरेन्ट पनि चाहिँ यहाँ सानसानो गाडीहरू सबै त्यहाँ रोकियो अनि चाहिँ नेपालको 5 जना हामीहरूको म बस्ने ठाउँकै त्यो रेस्टुरेन्ट छ सोसाइटी छ त्यहाँ नेपाली सोसाइटी त्यहाँको दिदीहरू अनि एउटा सुन आमा भन्छ क्या त्यो आमा चाहिँ एकदम भाइरल हुन्छ टिकटकमा अनि उहाँ आमाको सुन मात्रै लगाउनुहुन्छ कि धेरै धेरै उहाँले अनि उहाँ चाहिँ आउनु भएको रहेछ उहाँको यस्तै डान्स परेड रहेछ अनि मलाई गीत गइरहेको छ त्यस कारण अब म चाहिँ ड्युटीको लागि निक्लेँ यो सबै भेटेर यो सबलाई देखेर अचानक यो भेट भएको होइन अनि त्यसैले सबैसँग भेटेर कुराकानी भयो यो सबै अहिले म चाहिँ ग्रिन पार्कमा छु सेन्ट्रल लन्डन मेफेयर नजिक सेन्ट्रल लन्डनमा होइन यो सबै भइरहेछ यहाँ त्यो